राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धन दलका साझा उम्मेद्वारलाई जिताउन गठबन्धनका शीर्ष नेताको अपिल सो निर्वाचन गठबन्धनलाई अझ बलियो बनाउँदै राजनीतिक स्थायित्व थप सुनिश्चित गर्ने अवसरफाको उल्लेख राष्ट्रिय सभाका 19 सिटका लागि माघ 11मा निर्वाचन हुँदै ब्रिस प्रकारका औषधि उत्पादनको काम तत्काल थाल्न नेपाल औषधि लिमिटेडलाई प्रधानमन्त्री पुष्कमल दाहालको निर्देशन लिमिटेडले औषधि उत्पादनका निम्ति गरेको प्रयास महत्त्वपूर्ण रहेको भनाई माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि माघ 2-देखि 12 गतेसम्म आचार संहिता लागू गर्ने निर्वाचन आयोगको निर्णय आयोगद्वारा राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारले 3,50,000 खर्च गर्न पाउने गरी खर्चको सीमा निर्धारण विद्यालय शिक्षामा निजी लगानी बन्द गरिनुपर्ने अनेर सुबी अध्यक्ष समीर कोडालको भनाई सरकारले राहत र अस्थायी शिक्षकलाई स्थायी गराउने गरी गरेको सम्झौता मान्य नहुने नेभी संघका अध्यक्ष दुजाङ शेर्पाको चेतावनी खुला प्रतिस्पर्धाबाट मात्र शिक्षकको नियुक्ति हुनुपर्ने माग्यो अनधिकृत व्यापार नियन्त्रण हेतु व्यापार पारवाहन र सहकार्य सम्बन्धी नेपाल भारत अन्तर सरकारी उपसमितिको बैठक काठमाडौँमा सम्पन्न छलफलले दुई देशबीचको आर्थिक र व्यावसायिक सम्बन्धलाई थप मजबुत बनाउने अपेक्षा जिल्ला अदालत रौतहटका न्यायाधीश विधामा बसेपछि इटाफट्टामा जिउँदै मानिस चलाएको घटनाका आरोपित मोहम्मद अफात आलम विरुद्धको मुद्दाको पेशी आज तोकिएन 7 न्यायाधीश मध्ये आइतबार 2 न्यायाधीश मात्र अदालतमा उपस्थित राष्ट्रिय स्वतन्त्र पार्टीले निर्माणको काम सुस्त रहेका 21 विकास आयोजनामा पदयात्रा गर्ने विभिन्न मितिमा ठेक्का लागे पनि निर्माण निकै सुस्त रहेका आयोजना छिटो पुरा गर्न दबाब दिने उद्देश्यले पदयात्रा गर्न लागेको जानकारी मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीले सोमबारदेखि पुनः पाउने मेलम्चीको पानी पुनर्वितरणको प्रधानमन्त्री प्रचण्डले शुभारम्भ गर्ने कार्यक्रम पहिलो दिन अनामनगर र मेन भवन केन्द्रबाट पानी वितरण सुरु हुने जानकारी नेपाली काङ्ग्रेसलाई नम्बर 1 पार्टी बनाइरहन थप मेहनत आवश्यक रहेको नेता प्रकाश मान्सिकको भनाई पार्टीलाई बनियो बनाउन सृजनात्मक र तथ्यगत सुझाव दिन आग्रह देवघाटको बेनीमा बाँसको लिङ्ग गाडेर माघे सङ्क्रान्ति मेलाको सुरुवात गरियो माघे सङ्क्रान्ति मेलाका अवसरमा आइतबार र सोमबार नारायणगढ मुगलिन सडक खण्ड नरोकिने जानकारी खुल्ला मञ्चमा फुटबल मैदान बनाउने काठमाडौँ महानगरको निर्णय खारेज गर्न माग गर्दै मुक्त टुडी खेल अभियानद्वारा थ्यानेकर छन् खुल्ला सार्वजनिक जग्गाको सरकारीकरण गर्ने दूषित मनसायका साथ फुटबल ग्राउन्ड निर्माण गर्न प्रस्ताव गरेको उल्लेख करिब 70,000 सवारी चालक अनुमति पत्र नक्कली फाको यातायात व्यवस्था विभागको आशंका 2072 80 वितरण भएका करिब 50,00,000 लाइसेन्सको छानबिन गर्नुपर्ने विभागद्वारा गठित छानबिन समितिको निष्कर्ष साताको पहिलो दिन आइतबार सेयर बजारको परिसूचक नेप्से 31.62 अङ्कले बढेर 2120 बिन्दुमा कायम यस्तै 211 कम्पनीको मूल्य बढ्दा 33 घट्यो भने 3 स्थिर रह्यो भारतीय कङ्ग्रेस नेता राहुल गान्धीको नेतृत्वमा थालेको भारत जोडो न्याय यात्रा अभियानको दोस्रो चरण आइतबारदेखि सुरु 20 मार्चसम्म चल्ने दोस्रो चरणको अभियान यात्रा पूर्वमा मणिपुरदेखि पश्चिममा मुम्बईसम्म चल्ने ताइवानको राष्ट्रपतिमा डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीका सार्वभौम सत्तावादी विलियम लाई निर्वाचित ताइवानको स्वतन्त्रताको पक्षमा रहेको लाई निर्वाचित भएसँगै चीनबाट अलग हुने प्रयासमा झने बल मिल्यो देश सही बाटोमा अघि बढ्ने र दायाँ बायाँ वा पछाडि नफर्कने लाईको प्रतिक्रिया प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशले गण्डकी प्रदेशलाई 7 पराजित अर्को खेलमा सशस्त्र प्रहरी बलको एपिएफले बागमती प्रदेशलाई 89 रनले हरायो फेब्रुअरी 9 मलेसियामा हुने एसिसी महिला प्रिमियर कपको लागि क्यानले 24 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो प्रतियोगितामा नेपाल थाइल्यान्ड भुटान युएई बहराइन इन्डोनेसिया मलेसिया ओमान कुवेत सिङ्गापुर जापान कतार मालदिव चाइना र म्यानमार सहभागी हुने